Okay, so without any delay, let's start your class today. Yeah, book, then you can find out your page number. What's the page number? It's here 99. Okay, there you can find the topic alternative energy sources. As we are about to start the topic, look at the picture given here. In the picture number 1, what is written? A renewable energy could reduce emission but also create job and improve public health. This is a statement which was quoted by Paul Polman. Paul पोलम्यानले भनेको एउटा एकदम सुन्दर स्टेटमेन्टलाई यहाँ देखाइएको छ हैन के छ रिन्युएबल एनर्जी could reduce emission but also create job and improve public health. This is the topic that we are going to discuss today. What is the renewable and alternative energy resource? Renewable energy means the energy that are found in natural resources of earth and it is not in limited condition. That means it will never ending. जति प्रयोग गर्दा पनि नसिद्धिने सधैँ हाम्रो युजमा आउन सक्ने हैन त्यस्ता रिसोर्सहरूलाई रिन्युएबल सोर्स अफ एनर्जी भन्न सकिन्छ लाइक इट्स वन्स इट इज युज इट विल नेभर इन्ड आउट एकचोटि प्रयोग गरेर मात्रै सक्ने एनर्जी हैन लाइक वाइन्ड वाटर हैन सोलर एनर्जी त्यस्ता एनर्जीहरूलाई रिन्युएबल एनर्जी भनिन्छ हैन र यसले के गर्छ फेरि इम्प्रुभ आवर पब्लिक हेल्थमा पनि यसले राम्रो इफेक्ट गर्छ बिकज यसले कुनै पनि किसिमको पोल्युसन गर्दैन हैन र साथै के हुन्छ भने लङ टर्मको लागि जस्तो सस्टेनेबल डेभलपमेन्ट अफ गोल्सको कुरा गर्छु भने त्यति बेला पनि रिन्युएबल एनर्जी नै एउटा बेस्ट अप्सनको रूपमा आउने गर्छ सो सिम्पली इट इज आस्किङ विथ यु डु यु एग्री विथ दिस स्टेटमेन्ट यो स्टेटमेन्टसँग एग्री छौ कि छैन जस्तो एउटा हामी पिक्चरलाई डिस्कस गर्यो भर्खर एन्ड द सेकेन्ड पिक्चर इज अल्सो द सेम काइन्ड्स अफ कोटेसन इज हियर The potential of renewable energy is immense. अहिले जुन हाम्रो पोटेन्सियल एनर्जीको प्रयोग छ त्यो इमेन्स छ धेरै बढी मात्रामा गर्न सक्छौँ इट इज नेभर इन्डिङ रिसोर्स कहिले समाप्त नहुने हो जस्तो कि जबसम्म पृथ्वी रहन्छ सनलाइट विल नेभर फिनिस आउट यो हमेसा युज गर्न सकिन्छ र जति युज गर्दा पनि नसक्ने भएकोले इट इज अ बिग एन्ड भनिन्छ नि दिस रिन्युएबल एनर्जी पोटेन्सियल अफ रिन्युएबल एनर्जी इज इमेन्स यो बढी मात्रामा छ र हामी जति पनि युज गर्न सक्छौँ नाउ लेट्स स्टार्ट योर फर्स्ट प्याराग्राफ द अल्टरनेटिभ एनर्जी सोर्सेस According to the paragraph, it will come as a surprise to no one that liquid fossil fuel is a finite resource. यो सबै कुनै ठुलो सरप्राइजको कुरा छैन कि जति पनि लिक्विड फोसिलहरू छ लाइक डिजल पेट्रोल केरोसिन हैन कोइल त्यस्तो जति पनि रिसोर्सेसहरू छ यो रिसोर्सेसहरू फिनिट मात्रामा छ लिमिट मात्रामा छ द्याट मिन्स आफ्टर युजिङ इट वान डे इट विल फिनिस आउट यो एकचोटि के हुन्छ धेरै प्रयोग गर्दै गयो भने एकचोटि यो समाप्त भएर जान्छ किनभने यो फिनिट मात्रामा छ हैन लिमिटेड मात्रामा छ यो sooner or later all the earth oil deposit will dry up अब केही समयको अन्तरालमा यो ढिलो वा छिटो जति भए पनि अर्थको ओइल डिपोजिटहरू जति पनि छ लाइक केरोसिन डिजेल पेट्रोल एन्ड अदर सच काइन्ड्स अफ रिसोर्सेस के हुन्छ विल ड्राई अप सबै समाप्त भएर जान्छ एन्ड वी विल बी कम्प्लिटली डिपेन्ड अन अल्टरनेटिभ सोर्स अफ इनर्जी र त्यति बेला हामीसँग अर्को कुनै पनि अप्सन हुँदैन वी हेभ टु डिपेन्ड हामी त्यहीमा आश्रित हुन्छौँ केमा अल्टरनेटिभ सोर्स अफ इनर्जीमा So what are the alternative source of energy? यहाँ हेरौँ while many have embarrassed traditional solar power, wind power, hydro power हैन अब हामीले के गर्नु पर्यो यो जब लिमिटेड मात्रामा जुन हाम्रो सोसल के भन्छ लिक्विड फ्युल्सहरू छ यो लिक्विड फ्युल्सहरू समाप्त भइसकेपछि अब हामीसँग अर्को के अप्सन हुन्छ we have to depend on the renewable source of energy like solar power हैन यहाँ हेर्नु सोलर पावर यो हाम्रो रिन्युएबल एनर्जी भयो वी क्यान हाइलाइट द्याट अर्को के छ वाइन्ड पावर हैन यो कहिले पनि समाप्त हुँदैन जति युज गर्दा पनि यो कहिले पनि रितिदैन
हाइड्रो पावर हाम्रो जुन इलेक्ट्रिसिटी छ त्यो केबाट प्रोड्युस हुन्छ, वाटरबाट प्रोड्युस हुन्छ, द्याट इज कल्ड हाइड्रो पावर। ओके, लेट्स गो अहेड। अब अर्को पेज हेर्ने 99 पछि 100 पेजमा हेर्ने, हाइड्रो पावर and others are looking ahead even cleaner and more efficient alternative। यो जति पनि सोर्सको कुरा गर्यो, हाइड्रो पावर, सोलर पावर, wind power, these are the only alternative of our sources, our resource of energy that we have to depend on in our future। Here are ones that hold a great deal of potential। अब यसको पोटेन्सियलिटी के छ त, कुन कुन तरिकाले यसलाई युज गर्न सकिन्छ, हामी कसैमाथि डिपेन्ड हुन्छौँ, अब यसको बारेमा यहाँ केही आइडियाहरू दिएको छ र त्यो आइडियाहरूको प्रयोगको अवस्था कस्तो छ त्यो सबै कुरा यहाँ क्लियरली मेन्सन गरेको छ। सो यु अल लेट्स गो बाई वान एन्ड आफ्टर इच आइडिया वेयर वी विल डिस्कस वाट इज एक्सप्लेन देयर इन आइडिया नम्बर वान। According to this idea number one, what is mentioned here? Okay, let me one thing make you very much clear। मेरो आवाज सबैले क्लियरली सुनिरहेछौ नि त? Okay, very good। Okay, very good। Let's move ahead। यहाँ आइडिया नम्बर वानमा के भनेको छ भने 55 to 60% of all incoming solar energy does not make it through the Earth's atmosphere। अब यहाँ जुन हाम्रो जति पनि सोलर इनर्जी छ, पृथ्वीमा आउने सोलर इनर्जीहरू, यसमा सबै इनर्जी यहाँ पृथ्वीमा आउँदैन। कति भएको छ भने 55 देखि 60% सोलर इनर्जीहरू आउँदैन, एटमोस्फियर मतलब अर्थको एटमोस्फियर भित्र नै आउँदैन, होइन? सो के भन्न सक्छ हामी, अराउन्ड 40% इनर्जी, ओन्ली अराउन्ड 40% इनर्जी, सोलर इनर्जी ओन्ली कम्स अन द अर्थ एटमोस्फियर। अर्थको एटमोस्फियरमा कति पर्सेन्ट आउँदो होला त? 40%, अराउन्ड 40% अर्थमा आउँछ। सो वाट अबाउट दिस 55 to 60%? अब यो इनर्जी त त्यस्तै वेस्ट भइरहेछ। अब यसको प्रयोग कसरी गर्ने? अब यो इनर्जी हामीसँग छ, बट इट इज नट कमिङ इन द अर्थ सर्फेस, अर्थको सर्फेसमै आइरहेको छैन। लाइक ओजोन लेयर छ, अरू पनि कारणले गर्दा के हुन्छ, त्यो रिफ्लेक्ट भएर अझै माथि नै गइहाल्छ। मतलब त्यो सोलर इनर्जी, सन एन्ड लाइट आउँछ, तर यो के हुन्छ, रिफ्लेक्ट भएर उतै गइहाल्छ, हाम्रो अर्थको सर्फेससम्म आउँदैन। सो यस्तो कन्डिसनमा के गर्ने भने इन अ स्पेस बेस्ड सोलर पावर सिस्टम, अब स्पेसमा अन्तरिक्षमै नै हामी सोलर पावर सिस्टमहरू बनाउन सक्छौँ। अनि त्यसले के गर्छ, फ्लिट्स अफ सेटेलाइट विथ लार्ज रिफ्लेक्टर एन्ड इनफ्ल्याटेबल मिरर कुड बी स्प्रेड आउट इन स्पेस। अब स्पेसमै हामी त्यस्ता कुराहरू गरौँ, स्पेसमै हामीले त्यस्ता रिफ्लेक्टरहरू, इनफ्ल्याटेबल मिररहरूको प्रयोग गरेर त्यो इनर्जीलाई त्यहाँबाट हामीले युटिलाइज गर्न सक्छौँ। डाइरेक्टिङ सोलर रेडिएसन इन्टु सोलर प्यानल, र त्यसलाई त्यो सोलर जुन रेडिएसनहरू छ स्पेससम्म त पुगेको छ, हाम्रो अर्थको सर्फेससम्म पुगेको छैन। अब त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ भने यो सोलर प्यानलहरूको युज गरेर त्यो सोलर रेडिएसनलाई हामी इनर्जीमा कन्भर्ट गर्न सक्छौँ, र त्यो इनर्जीलाई यदि हामी अर्थको सर्फेसमा पठाउन सक्यो भने यो 60% इनर्जी भनेको धेरै बढी मात्रामा हुन्छ हाम्रो अर्थको विभिन्न किसिमको आवश्यकता पुरा गर्नको लागि। Okay, अर्को छ, a panel could convert that solar power into microwaves that continuously beam down to power receiving station on the earth। र अब के गरेको छ भने यहाँ वायरलेस कनेक्टिभिटीको पनि कुरा गरेको छ। अब सोलर जुन हाम्रो प्यानल स्पेसमा छ त्यसले इनर्जी जुन कलेक्ट गर्छ, होइन, त्यो इनर्जीलाई वेभको माध्यमबाट वा विभिन्न किसिमको वायरलेस कनेक्टिभिटीको माध्यमबाट हाम्रो अर्थमा कुनै स्टेसन्सहरू बनाएर त्यहाँ रिसिभ गराउन सकिन्छ। अनि त्यस्तो गर्यो भने वाट ह्यापन, इन्स्योरिङ नो इनर्जी इज लस्ट। हाम्रो जति पनि इनर्जी हामीलाई चाहिएको छ, होइन, त्यो 55देखि 60% जुन लस्ट भइरहेको थियो, रिटर्न भइरहेको थियो स्पेसमा, त्यो सबैले पनि युज गर्न सकिन्छ। अब तिमीहरू हेर्ने जति पनि स्पेस सेटेलाइट्सहरू हुन्छ, होइन, अर्थको जुन हाम्रो ग्रेभिटेसनल एरियाभन्दा माथि स्पेस सेन्टरहरूमा जति पनि सेटेलाइट्सहरू हुन्छ, त्यो सबै सेटेलाइटमा सोलर प्यानलहरू लागेको हुन्छ, र त्यो सेटेलाइट्सहरूले त्यही सोलर प्यानलबाट इनर्जी प्राप्त गरेर आफ्नो जुन के भन्छ इनर्जीको आवश्यकता छ त्यो पुरा गरिरहेको हुन्छ।
एक दुई ठाउँबाट अलिकति आइरहेको छ, त्यो साउन्ड म्युट गर्ने त तिमीहरू। कहाँबाट यो आवाज आयो त्यसले के गर्ने, आफ्नो माइकलाई बन्द गरिदिने एकछिन। एकजनाले बोल्छु भने बाँकी सबैको त्यसले यसो डिस्टर्ब गरिरहेको हुन्छ। सो प्लिज म्युट योर माइक इफ देयर इज एनी काइन्ड्स अफ डिस्टर्बेन्स अराउन्ड यु। ओके गुड। अब यो जुन आइडिया नम्बर 1 को हामीले कुरा गर्यौँ, अब यसको स्ट्याटस कस्तो छ त, यो युज भएको छ कि छैन, होइन? अब यहाँ के गरेको छ भने इन मार्च 2015 द जापानिज एरोस्पेस एक्सप्लोरेसन एजेन्सी JAXA मिन्स जापान एरोस्पेस एक्सप्लोरेसन इनर्जी 2015मा 2015को मार्चमा यसले के गर्यो, रिभिल दे ह्याड सक्सेसफुली कन्भर्टेड। उसले त्यो आइडिया नम्बर 1लाई युटिलाइज गरेको छ र त्यो आइडिया 1को आधारमा उनीहरूले जापानको JAXA मिन्स जापान एरोस्पेस एक्सप्लोरेसन एजेन्सीले सक्सेसफुली कन्भर्टेड 1.8 किलोवाट अफ इलेक्ट्रिसिटी इन्टु माइक्रोवेव्स। कति इलेक्ट्रिसिटी प्रड्युस गर्न सफल भएछ उनीहरू, 1.8 किलोवाट। आफ्टर विच दे वायरलेसली बिम्ड देम अ डिस्टेन्स अफ 50 मिटर। र त्यसलाई युज गर्नको लागि अब एक ठाउँदेखि अर्को ठाउँमा त्यो इनर्जीलाई ट्रान्सफर गर्नु पर्यो, पठाउनु पर्यो, अनि त्यसको लागि उनीहरू वायरलेसली बिना कुनै वायरको 50 मिटरसम्मको डिस्टेन्ससम्म उसले ट्रान्सफर गर्न सफल भएको थियो। लाइक हामीले एक ठाउँको इलेक्ट्रिसिटीलाई अर्को ठाउँसम्म पुगाउनु पर्यो भने हामी केबलको प्रयोग गर्छौँ, वायरको प्रयोग गर्छौँ, बट देयर आर सम सिस्टम द्याट क्यान बी ट्रान्सफर्म वायरलेसली, बिना कुनै वायरको पनि यो इनर्जीलाई ट्रान्सफर गर्न सकिन्छ। त उनीहरूले यो जापानिजहरूले कति मिटरसम्म त्यस्तो गर्न सक्यो, 50 मिटरसम्म, providing the idea visibility. That means this idea is really useful, really workable idea, because they have anyhow successful of converting 1.8 kilowatt of electricity into microwave, and that can be transferred wirelessly with a distance of 50 meters. So this idea really works. Now let's talk about idea number 2, second idea. Okay, second आइडियाले के भन्छ भने many experts believe that the simplest way of generating renewable energy is through our own body. अब धेरै एक्सपर्टहरूको अनुसार हाम्रै शरीरबाट पनि इनर्जी हामी प्रड्युस गर्न सक्छौँ। अब यो कसरी हुन्छ त, इभन आवर बडी इज अल्सो अ सोर्स अफ इनर्जी। कस्तो खालको फेरि, रिन्युएबल सोर्स अफ इनर्जी। हाम्रो शरीरबाट पनि हामी केही मात्रामा बिजुली प्रड्युस गर्न सक्छौँ। अब सुन्दाखेरि अलिकति हाँसो लाग्छ, बट इट इज रियली द फ्याक्ट इज द्याट, यो ट्रुथ नै हो। अब कस्तो हुन्छ त, अब पिक्चरमा हेर्ने त कति रमाइलो पिक्चर दिएको छ, यहाँ केही मान्छेहरू रनिङ गरिरहेको छ। So while you are doing any kinds of physical activity, that your body is producing heat and some kinds of electrons also, and that electrons can be converted, can be collected to generate electricity. त्यही भनेको चाहिँ यहाँ डिभाइस नाउ युज मच और लेस पावर देन बिफोर। अब पहिला जति पनि डिभाइसहरूले जस्तो पावर युज गर्थ्यो, आजकल बिस्तारै बिस्तारै त्यसलाई डेभलप गर्दै इम्प्रुभ गर्दै अब तिनीहरूले लेस पावरबाट पनि चल्न सक्ने खालको डिभाइसहरू भइसकेको छ। हार्भेस्टिङ जस्ट अ माइक्रोवाट अफ इलेक्ट्रिसिटी वुड बी इनफ टु पावर मेनी अफ स्मल इलेक्ट्रोनिक डिभाइस। अब सानो सानो जुन डिभाइसहरू छ त्यो डिभाइसलाई हामी लेस इनर्जीबाट पनि चलाउन सक्छौँ। टु हार्नेस द इनर्जी वी जेनेरेट थ्रु आवर ओन मुभमेन्ट। र यस्ता किसिमको जुन सामान्य इलेक्ट्रिसिटीबाट चल्ने खालको जुन डिभाइसहरू छ, अब यो डिभाइसहरूलाई प्रयोग गर्नको लागि हामीले घरमै गएर चार्ज गरिराख्ने पर्ने झन्झट अब हुँदैन। हाम्रो बडी मुभमेन्टबाट पनि हामी त्यसलाई चार्ज गर्न सक्छौँ। अब कसरी हुन्छ त, वी सुड सिम्पली निड टु वियर अ सिस्टम। हामीले त्यसको लागि एउटा त्यो सिस्टमलाई नै वियर गर्नुपर्छ, लगाउनुपर्छ आफ्नो बडीमा, द्याट क्यान कलेक्ट एन्ड कन्भर्ट। द्याट सिस्टम can convert electrons, that electrons will be changed into power or energy। र त्यही इनर्जी हाम्रो युज हुन्छ। अब यो आइडियालाई काम कसरी गर्छ त, हाउ डज इट वर्क, लुक इन स्ट्याटस। अब UK रिसर्चर have developed a knee brace। अब UK को रिसर्चर्सले नी ब्रेस लगाएको, मतलब एउटा डेभलप गरेको छ। नी ब्रेस मतलब त्यो जुन घुँडा हुन्छ नि, त्यो घुँडामा
एउटा ब्रेस, एउटा कपडा जस्तै हुन्छ, एउटा डिजाइन बनाएको छ, त्यो लगाउन सक्छौ। र त्यसले के गर्छ भने द्याट कलेक्ट इलेक्ट्रोन्स वाइल। साउन्ड बन्द गर्ने है। साउन्ड बन्द गर्दा कसको यो? म यहाँबाट बन्द गरिदिइरहेको छु। ओके, आवश्यक पऱ्यो भने मात्रै साउन्ड खोल्ने, अदरवाइज यु हेभ टु म्युट योर सेल्फ। सो युके को रिसर्चरले के बनाएको छ, एउटा गुँडामा लगाउने एक किसिमको ब्रेस बनाएको छ, एउटा कपडा जस्तै लगाएको छ। अनि त्यो लगाएर हामी दौड्दाखेरि हाम्रो शरीरबाट जुन हिट वा इलेक्ट्रोन्सहरू प्रड्युस हुन्छ, त्यो इलेक्ट्रोन्सलाई कलेक्ट गर्न सक्छ। एज द wearer knee bends, फोर मेटल भेन्स इन द डिभाइस भाइब्रेट लाइक अ गिटार स्ट्रिङ। र त्यो दौड्दाखेरि, कुनै पनि काम गर्दाखेरि होइन, त्यो त्यसमा लागेको जुन सानो सानो तार हुन्छ, यी सबै भाइब्रेट गर्छ। र भाइब्रेट गर्दाखेरि के हुन्छ, तिनीहरूले प्रोड्युस इलेक्ट्रिसिटी, विद्युत उत्पादन गर्न सक्छ। अब त्यही विद्युतलाई हामी मोबाइल चार्ज गर्नको लागि पुग्यौँ, वा जुन हाम्रो स्मलर ग्याजेटहरू छ, सानो सानो डिभाइसहरू छ होइन, त्यो सानो सानो डिभाइसलाई हामी त्यही इनर्जीबाट मतलब चार्ज गर्न सक्छौँ। So that means in your future, you don't have to rush your home to charge your mobile. You just run. तिमी दौड्ने, अनि दौड्दाखेरि त्यो नी ब्रेसले तिम्रै शरीरबाट इलेक्ट्रोन्सहरू कलेक्ट गर्छ। एन्ड द्याट इलेक्ट्रोन वुड बी कन्भर्ट इन्टु इलेक्ट्रिसिटी, एन्ड द्याट इलेक्ट्रिसिटी वुड एप्लाई टु चार्ज योर डिभाइस, टु use the electricity, to produce the electricity. Okay, good. अब आइडिया नम्बर 3 को कुरा गरौँ हामी। कता गयौँ? एकछिन है। Idea number 3, यहाँ छ। Wave energy is a technically a form of stored wind energy since waves are produced from wind which blow over the sea. अब जुन समुद्रको माथि जुन तरङ्गहरू आउँछ, वेभहरू आउँछ होइन, त्यो वेभबाट पनि हामी इनर्जी निकाल्न सक्छौँ। द्याट इज कल्ड वाइन्ड इनर्जी। र यो धेरै मात्रामा प्रायः गरेर जुन समुद्री एरियाहरू छ, त्यसमाथि जो छ हावाहरू चलिरहेको हुन्छ, त्यसलाई पनि युज गरेर इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिन्छ। अब यो कस्तो हुँदो रहेछ भने हेरौँ। इट कुड बी क्याप्चर अन सर्फेस, बिलो द सर्फेस, नियर सिसोर, अफसोर अर फार सोर। अब त्यस्ता समुद्री किनाराहरू जुन छ होइन, त्यसको सर्फेसको नजिकैमा वा त्यस्तो त्यस्तो नजिकको ठाउँहरूमा यसलाई हामी कलेक्ट गर्न सक्छौँ। क्याप्चर गर्नुपर्छ, त्यसलाई रोकिराख्नुपर्छ, एकचोटि केही समयको लागि रोकिराख्ने। एन्ड वेभ इनर्जी इज मेजर इन्टु किलोवाट, र यसलाई किलोवाटमा नाप्न सकिन्छ पर मिटर अफ कोस्टल लाइन। त्यो जुन समुद्री किनाराहरू छ होइन, त्यसमा कतिको स्पिडमा त्यो हावा चलिरहेछ, त्यसले कतिको वेभ प्रड्युस गरिरहेछ, त्यसलाई पनि नापेर त्यसबाट पनि हामीले बिजुली उत्पादन गर्नमा प्रयोग गर्न सकिन्छ। अब कसरी हुन्छ भने द युएस कोस्टल लाइन has a wave energy potential of about 252 बिलियन किलोवाट पर इयर। एक वर्षमा यति धेरै बिजुली प्रड्युस गर्न सकिन्छ मात्र यो युएस को कोस्टल लाइन, जुन समुद्री किनारा छ, त्यसमा यदि हामीले यस्तो खालको सिस्टम प्रयोग गर्यो भने वाट इज द पोटेन्सियलिटी, पोटेन्सियल अफ about 252 बिलियन किलोवाट पर इयर। एक वर्षमा हामीले 252 बिलियन किलोवाट इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्छौँ। अब यस्तो भनेको एउटा सहरको लागि नै पर्याप्त हुन्छ। So only we don't have to depend our natural resource for our energy. We have to utilize the renewable source of energy. र तीनवटा रिन्युएबल इनर्जी सोर्समा डिपेन्ड भएर हामी कुराकानी गर्दैछौँ। दे आर सोलर इनर्जी, वाइन्ड इनर्जी एन्ड सोलर वाइन्ड, अनि एउटा के थियो, सोलर वाइन्ड एन्ड वेभ इनर्जी होइन। लेट मी चेक वन्स मोर। सोलर वाइन्ड एन्ड हाइड्रो पावर मिन्स वाटरलाई पनि हामी रिन्युएबल सोर्सको रूपमा युज गर्न सक्छौँ। अब अर्को हेरौँ। आइडिया नम्बर 4 को स्ट्याटस कस्तो अवस्था छ अब त्यसको। यहाँ 5 कन्ट्री आर अलरेडी अपरेटिङ भायबल वेभ पावर फार्म। 5वटा देशहरू मिलेर त्यसका प्रयोगहरू गरिरहेछ, जसलाई भन्छ वेभ पावर फार्म्स होइन। विथ पोर्चुगल इस्टाब्लिसिङ द वर्ल्ड फर्स्ट। अब यसमा सबभन्दा पहिला पोर्चुगलले त्यस्तो कमर्सियल स्केलमै होइन, कति माथि पुग्यो कि
एकछिन है यसलाई म बढाइरहेको छु। ओके, यसमा के गरेको छ भने पोर्चुगलले यस्तो कमर्सियल रूपमै यस्तो कुराहरू गरेको छ कहिलेदेखि, 2008देखि नै। इट हेज टोटल 2.5 मिलियन वाट इन्स्टल क्यापेसिटी, अब त्यति, ए सरी, मेगावाट, एमडब्लु मेगावाट क्यापेसिटी रहेको छ त्यसको। अब अर्को आइडिया छ, आइडिया नम्बर 4। अब यसमा के भनेको छ भने अ कलरलेस एन्ड अर्डलेस ग्यास। अब एउटा ग्यासको कुरा गरेको छ जसको कुनै कलर हुँदैन, कुनै अर्डरनेस, कुनै ग्यास पनि के भन्छ नि, स्मेल पनि हुँदैन। त्यो ग्यास के हो? हाइड्रोजन। अब यो आइडिया नम्बर 4 इज रिलेटेड अबाउट ग्यास हाइड्रोजन। हाइड्रोजन के छ? एकाउन्ट फर 76 अफ मास अफ द युनिभर्स। अहिले पृथ्वीमा सबभन्दा बढी युज हुने भनेको, सबभन्दा बढी एभाइलेबल भएको ग्यास भनेको हाइड्रोजन नै छ। यहाँ कति छ सबै कुराहरूमा, यहाँ जुन भनेअनुसार 76% अफ मास अफ युनिभर्स, युनिभर्सको 76%मा हाम्रो यो हाइड्रोजन ग्यास पाइन्छ। अन अर्थ इट इज फाउन्ड ओन्ली इन द कम्बिनेसन विथ अब अर्थको कुरा मात्रै गर्ने हो भने, अब जस्तो सनमा हाइड्रोजन हुन्छ र हिलियम हुन्छ, तिनीहरूले केमिकल फ्युजन गरेर इनर्जी निकाल्छ भने हाम्रो अर्थमा पनि के छ, यसले कम्बिनेसन विथ अक्सिजन, कार्बन एन्ड नाइट्रोजन, त्यस्तो अवस्थामा अब मात्रै हाइड्रोजन पाइँदैन, तर यो हाइड्रोजन के छ भने अक्सिजनसँग, कार्बनसँग वा नाइट्रोजनसँग मिलेर मिश्रित रूपमा पाइन्छ। टु युज हाइड्रोजन इट मस्ट बी सेपरेटेड फ्रम अदर इलिमेन्ट। अब हाइड्रोजन प्रयोग गर्नु छ भने फर्स्ट अफ अल वी हेभ टु सेपरेट द हाइड्रोजन फ्रम अक्सिजन, कार्बन अब नाइट्रोजन। लाइक वाटरको कस्तो हुन्छ, H2O हुन्छ। सो हाम्रो अक्सिजन, वाटरबाट हामी हाइड्रोजन निकाल्नु छ भने अक्सिजन र हाइड्रोजनलाई सेपरेट गर्नुपर्छ, एन्ड द्याट टाइम वी क्यान युटिलाइज हाइड्रोजन टु जेनेरेट सम इनर्जी। Once it has, the gas yield high energy while producing almost no pollution। र साथै यो गर्दाखेरि कुनै प्रदूषण पनि हुँदैन, र साथै यसले धेरै मात्रामा इनर्जी दिन्छ। सूर्यबाट हामीले जुन इनर्जी पाइन्छ त्यो इनर्जी भनेको यसै सिस्टमको आधारमा काम गरिरहेको हुन्छ। अर्को हेरौँ, अब यसको स्ट्याटस कस्तो छ भाइ, यो कुन तरिकाले काम गरिरहेछ त्यो हेरौँ। हाइड्रोजनको प्रयोग कसरी भएको छ त? फ्युल Fuel cell devices that convert hydrogen to electricity are already being used to provide power for vehicles, aircraft, home and building। अब यो हाइड्रोजनको प्रयोग धेरै ठाउँहरू भइरहेको छ, जस्तो कि भेहिकल्सहरूमा, एयरक्राफ्टमा, घरमा वा बिल्डिङ्सहरूमा अहिले त्यसको प्रयोग अलरेडी भइरहेछ। के को लागि? टु इलेक्ट्रिसिटी, टु कन्भर्ट हाइड्रोजन इन्टु इलेक्ट्रिसिटी। के भनेको हुन्छ, लार्ज अटो मेकर्स लाइक टोयोटा, होन्डा, ह्युन्डाई हेभ इन्भेस्टेड हिभिली इन दिस टेक्नोलोजी। अब विभिन्न किसिमको ठुलो ठुलो ब्रान्डेड कम्पनीहरू लाइक टोयोटा, होन्डा, ह्युन्डाई, यिनीहरूले मिलेर पनि यो टेक्नोलोजीमा चाहिँ काम गरिरहेको छ। अब आइडिया नम्बर 5। टोटल 6वटा आइडिया छ, आइडिया 5 एन्ड 6। सो वी हेभ टु गो अ लिटल बिट फास्टर सो द्याट वी क्यान कम्प्लिट द टपिक इन द टाइम। आइडिया नम्बर 5 के को बारेमा छ? एकछिन एकछिन, फेरि अगाडि गयो। स्क्रिन सेयर भएको प्रश्न देखिरहेछौ तिमीहरू? अब हामी आइडिया नम्बर 5 को कुरा गर्छौँ। अब के छ भने अन अ फ्लाइङ वाइन्ड फार्म, हावाको कुरा गर्छ होइन, हावाबाट पनि हामी इनर्जी रिड्युस गर्न सक्छौँ। वाइन्ड टर्बाइन फ्लोट एज हाई अप स्काई क्र्यापर, लगभग यो 1000 टु 2000 फिट एबभ द ग्राउन्ड। अब 1000 देखि 2000 फिट माथि ग्राउन्ड लेभलमा पनि जहाँ हावा तेज चलिरहेको हुन्छ, त्यहाँ ठुलो ठुलो टर्बाइन्सहरू, जुन हावाबाट घुम्ने पङ्खाहरू हुन्छ, त्यो प्रयोग गरेर त्यहाँबाट इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिन्छ। टु क्याप्चर स्टिडियर wind that blow 5 to 8 times stronger than wind at टावर लेभल। अब तल जति मात्रामा त्यो घुमिरहेको हुन्छ त्योभन्दा 5 देखि 8 गुणा बढी मात्रामा त्यो ठुलो ठुलो जुन टर्बाइन्सहरू हुन्छ होइन, त्यसले इनर्जी प्रड्युस गर्न सकिरहेको हुन्छ। दिस टर्बाइन प्रड्युस डबल इनर्जी अफ सिमिलर साइज टावर
माउन्टेड टर्बाइन। अब यसले लगभग नि त्यो टर्बाइन्सहरू, त्यस्तो टर्बाइन्सहरू स्काई क्र्यापरमा अब धेरै हाइएस्ट ठाउँमा यदि हामी टर्बाइन्सहरू लगाउँछ भने त्यो लगभग डबल इनर्जी प्रड्युस गर्न सक्छ। अब यसको प्रयोग कस्तो छ भने Altiros Energies has developed the first commercial airborne wind turbine called Buoyant Air Turbine। सबभन्दा पहिला यो एउटा कम्पनी छ अल्टेरस इनर्जी होइन, त्यसले यस्तो सिस्टम डेभलप गरेको छ। यो याद गर्ने, अल्टेरस इनर्जी यसले सिस्टम डेभलप गरेको छ जसलाई कमर्सियल रूपमा पनि एयर बर्न वाइन्ड टर्बाइन प्रयोग गरेको छ त्यसले होइन, र जसलाई के भनियो बियोन्ड एयर टर्बाइन यो नाम दिएको छ। सो कम्पनीको नाम भयो एल्टेरस इनर्जिज एन्ड त्यसले प्रड्युस गर्यो जुन त्यो टर्बाइन बनायो द्याट इज बियोन्ड एयर टर्बाइन। अब यो सर्कुलर छ, गोलो आकारको होइन, कति 35 फिट लामो छ, इन्फ्लेटेबल सेल छ, मेड अफ हेभी ड्युटी फाइबर, फाइबरबाट बनेको छ, द्याट मिन इट क्यान वर्क लङ्गर टाइम, बलियो हुन्छ। अर्को पेज हेरौँ, हैज क्यापेसिटी अफ 30 किलोवाट। अब यसको क्यापेसिटी कम न 30 किलोवाटसम्म बिजुली प्रड्युस गर्न सक्छ। इट इज कम्प्लिटली अटोमोनस, र यो हामी लगातार युज गर्ने हो, एकचोटि मात्रै भने एकचोटि इन्स्टल गरेपछि लामो समयसम्म त्यो प्रयोग गर्न सकिन्छ। इट सेल्फ एडजस्ट टु अप्टिमल वाइन्ड स्पिड एन्ड सेल डक्स इन इमर्जेन्सी केसेस। अब यो इमर्जेन्सी केसेसमा उसले आफैलाई त्यो लक गर्न सक्ने, त्यसलाई एडजस्ट गर्ने पनि क्षमताहरू हुन्छ त्यसमा। अब आइडिया नम्बर, अब नेक्स्ट लास्ट आइडिया छ आइडिया नम्बर 6, फ्युजनको कुरा गरेको छ। फ्युजन इज द सेम प्रोसेस द्याट पावर्स द सन होइन। अब सूर्यबाट जुन हाम्रो इनर्जी प्राप्त हुन्छ त्यो न्युक्लियर फ्युजनको माध्यमबाट प्राप्त भइरहेको हुन्छ, साइन्समा पढ्या होला तिमीहरू। यो तरिकाले पनि अर्थमा इनर्जी प्रड्युस गर्न सकिन्छ। अब हेर, ह्याज पोटेन्सियल टु प्रोभाइड अ नियरली एक्सर्टेबल सप्लाई अफ इनर्जी, यसबाट धेरै बढी मात्रामा इनर्जी प्रड्युस गर्न सकिन्छ। It emits no pollutant, greenhouse gases, and has no threat of nuclear meltdown, unlike current nuclear fusion reactors. Fusion works by fusing two hydrogen isotypes, deuterotypes, and tritium, which are bountiful. अब यो फ्युजन प्रक्रियाबाट नै होइन विविध किसिमको प्रोसेस गरेर इनर्जी प्रड्युस गर्न सक्छ जुन कि पर्याप्त मात्रामा हुन्छ। बन्टिफुल मिन्स धेरै बढी क्वान्टिटीमा हामी इनर्जी प्राप्त गर्न सक्छौँ। अब यसको स्ट्याटस कस्तो छ भन्यौँ होइन, यो जुन न्युक्लियर फ्युजनको कुरा गऱ्यौँ होइन, न्युक्लियर फ्युजनमा त्यो हाइड्रोजन र हिलियमलाई त्यो केमिकल रिएक्ट गरेर होइन त्यसबाट इनर्जी प्रड्युस हुन्छ, द्याट इज फ्युजन। अब यसको स्ट्याटस कस्तो छ भने द आइटिइआर मिन्स इन्टरनेसनल थर्मोन्युक्लियर एक्सपेरिमेन्टल रिएक्टर होइन, यसले के गरेको छ भने बिङ बिल्ड इन फ्रान्स, फ्रान्समा बनेको छ यो, एन्ड फाउन्डेड बाई 7 कन्ट्री, 7वटा देशले मिलेर त्यसलाई फन्ड गरेको छ, फन्डेड बाई 7 कन्ट्री। इट्स सेट फर कम्प्लिसन बाई 2027, लगभग यो 2027सम्म कम्प्लिट हुन्छ, अझ 2 वर्ष लाग्छ होला। वी आर इन 2025। It hopes to be the first commercial demonstrated fusion power station, र यसलाई के यो भयो भने विश्वकै पहिलो कमर्सियली डेमोन्स्ट्रेटेड फ्युजन पावर स्टेसनको रूपमा यो हुन्छ, र जसले गर्दा धेरै बढीमा इलेक्ट्रिसिटी प्रड्युस गर्न सकिन्छ जुन कि पृथ्वीमा युज गर्नको लागि इनफ हुन्छ। ओके, सो आई कम्प्लिटेड द टपिक। एक्सर्साइज हामी भोलि कोचिङ क्लासमै गरौँला, या एक्सर्साइज बरु अर्कै कुनै दिन तिमीलाई टाइम मिलाएर अनलाइन क्लासमा गरिदिन्छु। ओके, सो द्याट्स अल फर टुडे। कसैलाई केही सोध्नु पर्ने छ, एनी क्वेरिज, देन यु क्यान आस्क राइट नाउ, अदरवाइज वी आर गोइङ टु इन्ड द क्लास। ल कसैलाई केही सोध्नु छ भने क्वेसनहरू गर्न सक्छु, त्यसपछि हामी अब क्लास समाप्त गर्ने है। कम अन, डु यु हेभ एनी क्वेरिज? Okay, so let it be for today. Good night, all of you.